म एथलेटिक्समा कसरी आएँ भन्दाखेरि अब एथलेटिक्सकै खेलाडी हुन्छु भनेर पहिल्यै सोच मेरो थिएन. एकपल्ट स्कुलमा शुक्रबार प्रतियोगिता भएको थियो, दौड प्रतियोगिता, त्यसमा म फर्स्ट भएको थिएँ. छमा पढ्ने बेला सानै थिएँ, छमा पढ्थेँ, अब दसमाको सबैजना लेडिजहरूलाई जितेको थिएँ. त्यति बेला अब त्यस्तै रह्यो. त्यसपछि छैटौँ नेसनलमा चाहिँ हाम्रो गुरु बितिसक्नुभयो, उहाँ रबिन कुमार राई छनौटको लागि गाविस स्तरीय छनौटको लागि जिल्लामा जानुभएको थियो, के अरे हाम्रो गाविसमा जानुभएको थियो, स्कुलमा जानुभएको थियो. अनि मेरो स्कुलको सरहरूले त्यसले जिताएको थियो. त्यति बेला यसकै नाम राखिदिनुपर्छ भनेर भन्नुभयो. अनि त्यसपछि मेरो नाम राखेर इलाकामा पठाउनु भयो. अनि इलाकामा पनि जितेँ, त्यसपछि जिल्लामा पनि जितेँ, क्षेत्रमा पनि जितेँ. त्यसपछि नेसनल गेम धनगढीमा भएको थियो त्यति बेला. अनि मैले म्याराथनमा सेकेन्ड भएँ. अनि यसमा 5 किलोमिटर योभन्दा अगाडि 2016 12 साल खेलेको थिएँ. त्यति बेला चाहिँ अब अनुभव जस्तो मात्रै भयो. म त्यति बेला सन्चो नभएर मैले पुरा गर्न सकिनँ म्याराथन गएको 12 साल. अब अहिलेको साल चाहिँ अब तयारी मेहनत अनुसार चाहिँ मैले सक्दो नसक्दो चाहिँ होइन, सकि नसकि भए पनि मैले आफ्नो चाहिँ राम्रो गरेको राम्रो लाग्छ, खुसी लाग्छ. मलाई एकदम सन्तुष्ट छु गएको साग गेम 13 सागमा र जुन रजत पदक र राष्ट्रिय रेकर्ड अनि यो ऐतिहासिक पदक पनि हो म्याराथनको अन्तर्राष्ट्रिय ऐतिहासिक पदक हो केटीको. उहाँहरूलाई ट्रेनिङ गराउँदाखेरि हामीले पहिला सुरुमा चाहिँ ट्रेनिङ प्लान गराउँछौँ, उनीहरूको कन्डिसन हेर्छौँ. कन्डिसन के जर्नलमा के गराउनुपर्छ, स्पेसीमा के गराउनुपर्छ, स्पिड ट्रेनिङमा के गराउनुपर्छ भनेर हामीले चाहिँ उहाँहरूको एउटा PCR जस्तो टेस्ट लिन्छौँ. त्यो टेस्टको आधारले हामीले उनीहरूलाई प्लान गराएर अनि ट्रेनिङमा हामीले इन्भल्भ गराउँछौँ. त्यसपछि हामीले बिचबिचमा हामीले टेस्टहरू लिन्छौँ, ट्रायलहरू लिन्छौँ. ट्रायल लिँदाखेरि उहाँहरूको कतिको डेभलप भएको छ भनेर हामीले जहाँ आफूले हेर्छौँ, चेक गर्छौँ.